कुरा गरौँ च्याप्टर 6 बायर बिहेभियर एनालाइसिस भनेको छ र बायर बिहेभियर एनालाइसिसमा चाहिँ हामीले के कुरा पढ्छौँ भन्दाखेरि चाहिँ नर्मली यसको ब्याकग्राउन्ड भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि बायरको बाइङ प्र्याक्टिस छ, उसको सिस्टम, उसको एक्टिभिटिज, भोल्युम, त्यो चाहिँ त्यसको इन्फर्मेसन्सको बारेमा कलेक्ट गर्ने, इभ्यालुएट गर्ने र एनालाइसिस गर्ने काम चाहिँ यो च्याप्टरमा पढिन्छ। र मेन कुरा भनेको चाहिँ मार्केटिङले के गर्छ भन्दाखेरि आइडेन्टिफाई एन्ड सेटिस्फाई निड अफ कस्टमर भनेको छ होइन। मार्केटिङ आइडेन्टिफाई एन्ड सेटिस्फाई निड अफ कस्टमर भनेको छ र मार्केटर्स मस्ट अन्डरस्ट्यान्ड दि त्यो बायरको बिहेभियरलाई के बुझ्नुपर्छ भनेर चाहिँ बुझ्नु जरुरी हुन्छ। मस्ट अन्डरस्ट्यान्ड दि वाट दि कस्टमर बिहेभ एज दे डु भनेको छ। भन्नुपर्छ कस्टमरले किन जस्तो बिहेभियर गर्छन् भनेर बुझ्नुपर्ने भन्छ। र बायर बिहेभियर इज कन्सर्न केसित रिलेटेड हुन्छ भन्दाखेरि चाहिँ अब्जर्भेबल एक्टिभिटीसँग रिलेटेड हुन्छ भन्ने कुरा भइ नै हाल्यो। भन्नुपर्छ यसको मिनिङ के हो भन्दाखेरि चाहिँ स्टडी अफ अब्जर्भेबल एक्टिभिटिज एन्ड बिहेभियरल डाइमेन्सन अफ बायर्स रिलेटेड टु बाइङ्स भनेको छ, पर्चेज अफ द प्रडक्ट भनेको छ। भन्नुपर्छ जुन एक्टिभिटिज अब्जर्भेबल एक्टिभिटिज एन्ड बिहेभियरल डाइमेन्सन अफ बायर रिलेटेड टु बाइङ होइन, उसका चाहिँ अब्जर्भेबल कुराहरूलाई चाहिँ के गर्ने, स्टडी गर्ने, जुन बायरले देखाउँछ ती कुराहरूलाई चाहिँ पर्चेस गर्दै गर्दाखेरि, बाई गर्दै गर्दाखेरि उसका बिहेभियरल र अब्जर्भेबल कुराहरूलाई चाहिँ डाइमेन्सन्सहरूलाई रिलेटेड टु द बाइङ, रिफ्लेक्ट टु द बाइङ, बायर रिलेटेड टु द बाइङ्स एन्ड टु पर्चेज अफ प्रडक्ट भनेको छ। पर्चेससँग रिलेटेड भनेको कुराहरूलाई चाहिँ नि पर्चेससँग रिलेटेड र बाइङसँग रिलेटेड उसका बिहेभियरल डाइमेन्सन्सहरू र अब्जर्भेबल एक्टिभिटिजहरूलाई चाहिँ स्टडी गर्ने काम पर्छ भन्छ। र स्टडिङ एन्ड एनालाइजिङ इन्फर्मेसन अफ बायर्स एन्ड रिलेटेड टु हु पार्टिसिपेट इन बाइङ भनेको छ। स्टडी गर्नु पऱ्यो, एनालाइज गर्नु पऱ्यो इन्फर्मेसन अफ बायर्स केसँग रिलेटेड त भन्दाखेरि चाहिँ हु पार्टिसिपेट इन बाइङ, विन डु दे बाई, वेयर डु दे बाई, हाउ डु दे बाई एन्ड वाट डु दे बाई एन्ड वाइल दे बाइङ भन्ने कुरा हुन्छ प्रडक्ट। नो टु बायर्स बिहेभियर इन सेम वे होइन। मेन कुरा भनेको चाहिँ नि दुई प्रकारका बायरहरू एउटै तरिकाबाट बिहेभ गर्दैनन् भन्ने कुरा पनि बुझ्नु पऱ्यो। सो नेसेसरी टु एनालाइज हाउ टु बायर्स बाई प्रोडक्ट, दे युज प्रोडक्ट एन्ड हाउ दे डिस्पोज द प्रोडक्ट भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुराहरू भयो। नेसेसरी टु एनालाइज द हाउ बायर बाई द प्रोडक्ट एन्ड हाउ दे युज द प्रोडक्ट, हाउ दे डिस्पोज द प्रोडक्ट भन्ने कुरा पनि बुझ्नु जरुरी हुन्छ भन्छ। किनभने उनीहरूले आइडेन्टिफाई गर्नु पऱ्यो, सेटिस्फाई गर्नु पऱ्यो र उनीहरूको निड्सहरूलाई आइडेन्टिफाई गर्नु पऱ्यो नि त मार्केटिङमा त। सो मेन कुरा भनेको त्यही हो भनेर बुझ्नु पऱ्यो। अब कुरा गरौँ हामी मोडल्स अफ बायर्स बिहेभियर एनालाइसिस भनेको छ। कस्ता मोडल के हो त मोडल चाहिँ, बायर बिहेभियरको मोडल के हो त भन्दाखेरि चाहिँ उनीहरूलाई इन्फ्लुएन्स हुने तरिका, उनीहरूको मेन चाहिने रुट के हो त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ स्टिमुली, इन्फ्लुएन्स, रेस्पोन्स एन्ड त्यसपछि पोस्ट पर्चेज बिहेभियर हुन्छ। चारवटा के हुन्छ भन्दाखेरि चाहिँ यस्ता मोडल फर स्टडिङ बायर बिहेभियर हुन्छन् भन्ने कुरा बुझ्नु पऱ्यो। अब के हो त स्टिमुली? स्टिमुली भनेको के हो भन्दाखेरि चाहिँ इन्टर्नल अथवा एक्सटर्नल कुराले चाहिँ उसलाई किन्ने रहर जगाउने कुरा भनेको स्टिमुलिटी हो खासमा। र इन्फ्लुएन्स भनेको के त भन्दाखेरि केले डिसाइड गरिरहेछ किन्ने कि नै भन्ने कुरा उसलाई होइन, उसले चाहिँ के कुराले डिसाइड गरिरहेछ उसलाई म किनौँ कि नकिनौँ भन्ने कुरा भनेको इन्फ्लुएन्स हो भन्छ भने। रेस्पोन्स भनेको चाहिँ अब उसले डिसाइड गर्छ कि अब त्यसको पर्चेस कति गर्ने होइन, त्यसको टाइम कति गर्ने, कति समयको होइन, भोल्युम कस्तो गर्ने, के डिसिजन लिने, त्यसको बारेमा डिसिजन लिने काम गर्छ भने रेस्पोन्समा। र पोस्ट पर्चेस बायर भनेको चाहिँ किनिसकेपछि सेटिस्फाई भयो कि भएन होइन, उसले चाहिँ पर्फर्मेन्स अथवा उसले चाहिँ नि कस्तो गरिरहेछ, उसको पर्फर्मेन्स अनुसार सेटिस्फाई छ कि छैन। यसले के गर्छ त पोस्ट पर्चेज बिहेभियरको एनालाइसिस गरिसकेपछि भने यसले चाहिँ हेल्प गर्छ टु रिडिजाइन द मार्केटिङ मिक्स भनेको छ। मेन कुरा गरौँ अब स्टिमुली भनेको के हो त भन्दाखेरि स्टिमुली भन्दाखेरि चाहिँ बायर आर स्टिमुलेटेड बाई कि दुईवटा कुराले स्टिमुली हुन्छ। एउटा मार्केटिङ मिक्सले गर्दाखेरि, एउटा इन्टर्नल भयो भनेको, र इन्भाइरोमेन्टल फोर्सले गर्दाखेरि हुन्छ भन्नुपर्छ। दि कन्सिस्ट अफ पोलिटिकल, इकोनोमिकल, यी पेस्टका कुरा यसले गर्दाखेरि उसको लाई स्टिमुली किन्ने रहर जगाउँछ। अर्को भनेको चाहिँ नि प्रोडक्टको चाहिँ जुन कन्सिस्ट अफ प्रोडक्ट प्राइस, प्लेस एन्ड प्रमोसन भेरिएबल्सका कुरा मार्केटिङ मिक्सले फरक पर्छ भनेको छ। अर्को भनेको चाहिँ उसलाई के कुराले इन्फ्लुएन्स गर्ने त? अब बायर बिहेभियर इज इन्फ्लुएन्स बाई भनेको छ। पहिलो नम्बरमा बायरको क्यारेक्टरिस्टिक्सभित्र पनि दे कन्सिस्ट अफ दि उसको पर्सनल क्यारेक्टरिस्टिक्सले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो बायरको किन्ने कि नै भन्ने कुरामा इन्फ्लुएन्स लिने गर्छ भन्छ। त्यो भनेको उसको एज भयो, जेन्डर, स्टेज इन लाइफ साइकल भनेको छ, अकुपेसन, इन्कम भयो। साइकोलोजिकल भनेको त्यसको मोटिभेसन, पर्सेप्सन, लर्निङ, बिलिफ्स, एटिट्युड, पर्सनालिटी, लाइफस्टाइल भनेको छ। सोसियल भनेको चाहिँ नि फ्यामिलीहरू भयो, रेफरेन्स ग्रुप, सोसियल क्लास स्ट्याटस भयो। र कल्चरले पनि के गर्छ त्यसको क्यारेक्टरिस्टिकलाई, बायरको बिहेभियरको क्यारेक्टरिस्टिकभित्र कल्चर पनि डिटर्माइन गर्ने काम गर्छ कि उसलाई किन्ने कि नकिन्ने भन्ने कुरालाई डिसिजन गर्नुको लागि, इन्फ्लुएन्स गर्नुको लागि भन्ने कुरा गरेको छ।
अर्को भनेको चाहिँ हामीसँग यो इन्फ्लुएन्स गर्ने अर्को चाहिँ नि के हो र भन्दाखेरि चाहिँ बायर डिसिजन प्रोसेसले पनि इन्फ्लुएन्स गर्छ। इट कन्सिस्ट अफ दि प्रब्लम रिकग्निसन, इन्फर्मेसन सर्च फर आइडेन्टिफिकेसन अफ अल्टरनेटिभ प्रडक्ट भनेको छ, इभ्यालुएसन अफ अल्टरनेटिभ रिलेटेड टु प्रडक्ट भनेको छ, पर्चेज डिसिजन टु सिलेक्ट प्रडक्ट अर ब्रान्ड भनेको छ, पोस्ट पर्चेज बिहेभियर भयो, सेटिस्फाई भएको डिसेटिस्फाई। भन्नुपर्दा सुरुमा उसले चाहिँ नि अनसेटिस्फाइड निडहरूलाई रिकगनाइज गर्छ, त्यसपछि त्यसका फुलफिल गर्ने डिफ्रेन्ट अल्टरनेटिभ प्रोडक्टहरूको बारेमा इन्फर्मेसन सर्च र आइडेन्टिफाई गर्ने काम गर्छ। त्यसपछि त्यो आइडेन्टिफाई गरेका डिफ्रेन्ट अल्टरनेटिभहरूलाई इभ्यालुएसन गर्छ र त्यसपछि पर्चेज डिसिजन लिन्छ र पर्चेज गरेपछि पोस्ट पर्चेज बिहेभियर के हुन्छ। यो प्रोसेसले पनि के हुन्छ त भन्दाखेरि उसलाई इन्फ्लुएन्स गर्ने काम गर्छ। बायर क्यारेक्टरिस्टिक्स प्लस बायरको डिसिजन प्रोसेसले पनि फरक पर्छ, इन्फ्लुएन्स गर्छ भन्नु। अर्को भनेको बायरको रेस्पोन्स भनेको चाहिँ बायरको रेस्पोन्स भन्दाखेरि चाहिँ दे आर बायर डिसिजन अबाउट भनेको छ। यिनीहरू रेस्पोन्स भनेको उसको बायरका डिसिजन हुन्, जसले चाहिँ उसको रेस्पोन्स प्रोडक्ट चोइस, ब्रान्ड चोइस, च्यानल चोइस, पर्चेज टाइमिङ, पर्चेज अमाउन्टले गर्दाखेरि उसको डिसिजन लिन्छ र ऊ डिसिजन लिइसकेपछि अब किन्छ उसले यो डिसिजन लियो, रेस्पोन्स भइसकेपछि माथिको इन्फ्लुएन्सले के कुराले इन्फ्लुएन्स गर्यो होला उसलाई। सुरुमा त स्टेबिलिटी भयो, इन्फ्लुएन्स केही कुराले गर्यो उसलाई होइन। अर्को भनेको त्यसपछि किन्ने डिसिजन लियो उसले चाहिँ, यी कुरामा डिसाइड गर्यो र पर्चेज के अरे किन्यो उसले। पर्चेज किनिसकेपछि अब पोस्ट पर्चेज फिडब्याक भनेको छ कि इट प्रोभाइड द इन्फर्मेसन अबाउट बायर सेटिस्फ्याक्सन एन्ड डिसेटिस्फ्याक्सन अबाउट प्रडक्ट पर्फर्मेन्स हेल्प थ्रु रिडिजाइन मार्केटिङ मिक्स भन्ने कुरा भयो। चारवटा के भयो त मोडल फर के भयो त भन्दाखेरि चाहिँ मोडल अफ बायर्स बिहेभियर एनालाइसिसका चारवटा कुराहरू पऱ्यो। अब हामीले बुझ्नुपर्ने भनेको चाहिँ के हो त भन्दाखेरि फ्याक्टर्स अफेक्टिङ अथवा इन्फ्लुएन्सिङ बायर प्रोसेस भनेको छ। भन्नुपर्दा बाइङ प्रोसेसमा चाहिँ इन्फ्लुएन्स हुने फ्याक्टर अथवा एफेक्ट गर्ने फ्याक्टर के हुन्छ भन्दाखेरि पहिलो नम्बरमा कुरा गरौँ यदि त्यो अर्गनाइजेसनल बाइङ हो कि अथवा कस्टमर बाइङ हो भन्ने कुरा होइन। कस्टमर बाइङ प्रोसेस हो कि कस्तो हो। अब मानौँ कस्टमर बाइङ प्रोसेस रहेछ भने यी कुराले फरक पर्छ भन्छ, यी चारवटा कुराले फरक पर्छ भन्छ। त्यो भनेको इकोनोमिकल आर्थिक गतिविधिले गर्दाखेरि, व्यक्तिगत कुराले गर्दा, सामाजिक र शोचनीय भन्छ। भनेको आर्थिक इकोनोमिकल फोर्सेस भइसकेपछि पर्सनल फोर्सेस भयो, अनि अर्को भनेको सोसियो कल्चरल फोर्सेस एन्ड साइकोलोजिकल फोर्सेस भन्ने कुरा गरेको छ यसमा। जसमा इकोनोमिकल फोर्सेसभित्र पनि आर्थिक अवस्था भनेको छ नि त। यसमा पनि उसको के त भन्दाखेरि लेभल अफ इन्कमले फरक पर्छ क्या। भन्नुपर्दा डिसिजन अबाउट दिस भनेको छ। भन्नुपर्दा एबिलिटी टु स्पेन्ड इज डिटर्माइन्ड बाई लेभल अफ इन्कम भनेको छ होइन। उसले स्पेन्ड गर्ने कि नगर्ने भन्ने कुरा त्यो एबिलिटीमा लेभल अफ इन्कमले फरक पर्छ। र प्रोडक्ट चोइस इज भेरी मच डिपेन्डेन्ट अन इन्कम लेभल भनेको छ। र इन्कम अफ भेरियस फ्यामिली मेम्बर्स इन्क्रिजेस द लेभल अफ इन्कम भन्ने कुरा भयो। भन्नुपर्दा फ्यामिली मेम्बरहरूको चाहिँ नि इन्कम बढिरहेछ भनेपछि त्यो कन्जम्सन पनि के हुन्छ त भन्दाखेरि चाहिँ उनीहरूको किन्ने कुरा एबिलिटी टु स्पेन्ड भन्ने कुरा पनि बढ्न जान्छ। र लिक्विड एसेट भनेको चाहिँ उनीहरूसित कति छ त भन्दाखेरि चाहिँ लिक्विड एसेट लाइक गोल्डहरू भयो, सेयर्सहरू भयो, यिनीहरूले फरक पर्छ। र अर्को भनेको चाहिँ सेभिङ डेट एन्ड क्रेडिट अभाइलेबिलिटी पनि फरक पर्छ यो भित्र हाम्रो इकोनोमिक फोर्सेसभित्र, जसमा चाहिँ अल एफेक्ट दि कस्टमर स्पेन्डिङमा फरक पर्छ यिनीहरूले। हाई सेभिङ रिजल्ट इन लोवर इन्ट्रेस्ट रेट्स, credit availability by bank becomes cheaper through the lower interest rate. This increase the customer को spending बढाउने काम गर्छ भन्छ। भन्नुपर्दा एटिट्युड टुवर्ड द स्पेन्डिङ भनेको छ होइन। स्पेन्डिङ गर्ने एटिट्युड कस्तो छ, नेगेटिभ एटिट्युड टुवर्ड स्पेन्डिङ इज एडभर्सली एफेक्ट द विलिङनेस अफ द कस्टमर्स अफ स्पेन्डिङ भन्ने कुरा भयो। र अर्को भनेको छ हामी इकोनोमिक कन्डिसन भनेको छ। यही इकोनोमिक फोर्सेसभित्र इकोनोमिक कन्डिसनमा स्टेज अफ इकोनोमिक डेभलपमेन्ट, इन्फ्लेसन एन्ड बिजनेस साइकल एफेक्ट द कस्टमरको विलिङनेस टु स्पेन्डमा फरक पर्छ। र हामीले अर्को भनेको छ अर्को फ्याक्टर भनेको पर्सनल फ्याक्टर छ। पर्सनल फ्याक्टरमा एज, जेन्डर, फ्यामिली साइज, फ्यामिली लाइफ साइकल, अकुपेसनको कुरा गरेको छ। एज भन्दाखेरि चाहिँ कस्टमर बाई डिफ्रेन्ट प्रोडक्ट एकोर्डिङ टु द एज ग्रुप भनेको छ। देयर टेस्ट इन फुड, क्लोथ एन्ड अर्को रिक्रिएसन इज एज रिलेटेड हुन्छ। यङ कस्टमर लाइक टु एक्सपेरिमेन्ट न्यू प्रोडक्ट भनेको छ। र ओल्डर कस्टमर प्रिफर ब्रान्ड लोयलिटीलाई प्रिफर गर्ने काम गर्छ। जेन्डर आधारमा फिमेल एक्जाबिट डिफ्रेन्ट बाई बिहेभियर गर्छन्, दुइटै कुराहरू फिमेल जेन्डरहरू पनि। र फ्यामिली लाइफ साइकल अथवा फ्यामिली साइजले पनि फरक पर्छ। डिटर्माइन लेभल अफ एक्सपेन्डिचर एन्ड प्रोडक्ट चोइस भनेको छ। बाइङ बिहेभियर इज लार्जर फ्यामिली फेभर ब्रान्ड लोयलिटी, र लार्जर फ्यामिली चाहिँ ब्रान्ड लोयलिटीतिर बढी जान्छन् भने फ्यामिली लाइफ साइकल इन्फ्लुएन्स गर्छ स्पेन्डिङ प्याटर्नहरूमा फरक गर्ने गर्छ। जस्तो मानव सच स्टेज कन्सिस्ट अफ सिङ्गल, ब्याचलर्स, म्यारिड विथ चिल्ड्रेन एन्ड ओल्ड भन्ने कुरा छ। अकुपेसन भन्ने कुरा इन्फ्लुएन्स गर्छ कन्जम्सन प्याटर्नमा फरक परि नै हाल्छ भन्ने कुरा भयो। साइकोलोजिकल फ्याक्टर अन्तर्गत पनि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ साइकोलोजिकल फ्याक्टर कन्सिस्ट अफ मोटिभेसन, पर्सेप्सन, लर्निङ, एटिट्युड, पर्सनालिटी एन्ड लाइफ साइकल भनेको छ साइकोलोजिकल फ्याक्टरभित्र। र मोटिभेसन भन्दाखेरि चाहिँ मोटिभ इज अ प्रेसिङ निड भनेको छ। मोटिभेट्स के अरे यो मोटिभेट्स कस्टमर भनेको छ। मोटिभ्सले के गर्छ कस्टमरलाई मोटिभेट गर्ने काम गर्छ भन्छ। र मोटिभेसन लिड्स टु इन्टेन्सिटी, डिरेक्सन एन्ड पर्सिस्टेन्स अफ इफोर्ट टुवर्ड दि एटेनिङ द गोल। मोडिफाइड
मोटिभेटेड कस्टमर इज रेडी टु बाई भन्ने कुरा गरेको छ। र पर्सेप्सनको कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि उसको पर्सेप्सन भनेको कुन दृष्टिकोण भन्न खोजेको खासमा चाहिँ कस्टमर बिहेभियर इज बेस्ड अन द पर्सेप्सन अफ वाट रियालिटी इज, नट अन रियालिटी इट्सेल्फ भनेको छ। र पर्सेप्सन इन्फ्लुएन्सेस हाउ दि मोटिभेटेड कस्टमर रियली एक्ट भन्ने कुरा गर्छ। अर्को भनेको लर्निङ भनेको छ पर्सेप्सनभित्र पनि, यो साइकोलोजिकल फ्याक्टरभित्र पनि लर्निङ भनेको छ। वेन कन्ज्युम एक्ट भन्छ भने कन्ज्युम गर्ने काम गर्छ भने त्यहाँ उसलाई चाहिँ लर्निङ हुन जान्छ भन्छ। लर्निङ इज एन्ड्युरिङ चेन्ज इन द बिहेभियर भनेको छ र रिजल्ट फ्रम इन्फर्मेसन एक्सपिरियन्सबाट आउँछ यो कुराहरू। र अर्को भनेको एटिट्युड एन्ड बिलिफ्स भनेको छ साइकोलोजिकलभित्र। एटिट्युड भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि एटिट्युड रिफ्लेक्ट लाइक एन्ड डिसलाइक अफ द कन्ज्युमर भनेको छ। र एटिट्युड इज अ पर्सन्स के उसले चाहन्छ भन्ने कुरा चाहिँ के हो त एटिट्युड हो। र एटिट्युड इज अ पर्सन्स जजमेन्ट टुवर्ड्स सम अब्जेक्ट पिपल अर इभेन्ट भनेको छ। दे आर लर्न, दे हेभ कन्सिस्टेन्सी एन्ड देयर आइदर फेभरेबल अनफेभरेबल हुनसक्छ अब्जेक्टको बारेमा। सो यसले पनि फरक पार्छ कन्जम्सन प्याटर्नमा भन्ने कुरा भयो। बिलिभ्स भयो, अ बिलिभ इज अ डिस्क्रिप्टिभ थटहरू भयो द्याट कस्टमर होल्ड्स अबाउट समथिङ। इट क्यान बी बेस्ड अन नलेजको आधारमा। हाम्रो बिलिभ, हाम्रो विश्वास चाहिँ केमा आधारमा हुनसक्छ भन्दाखेरि हाम्रो नलेजको आधारमा, हाम्रो ओपिनियनको आधारमा, हाम्रो फेथको आधारमा केमा विश्वास गर्छ त्यसको आधारमा बिलिभ हुन्छ। डिस्क्रिप्टिभ थटहरू भयो। अनि यसले चाहिँ बिलिभले के बनाउँछ भन्दाखेरि बिलिभ्स मेक्स अ प्रोडक्ट एन्ड ब्रान्ड इमेज बनाउने काम गर्छ बिलिभले। अर्को भनेको पर्सनालिटी भनेको छ। पर्सनालिटी पनि साइकोलोजीभित्रै पर्छ भन्ने गर्छ। पर्सनालिटी इज सम टोटल वे इन विच द इन्डिभिजुअल रियाक्ट एन्ड इन्टरेक्ट विथ अदर भनेको छ। र इन्डिभिजुअल इज साइकोलोजिकल ट्रेट भयो भनेको। र यसमा चाहिँ के पर्छ भन्दाखेरि पर्सनालिटी डाइमेन्सनहरूमा एसर्टिभनेस भनेको छ, एक्सट्रोभर्ट हो कि इन्ट्रोभर्ट, एग्रिबलनेस भनेको छ एग्री हो कि डिसएग्री हुने कुराहरू छ, कन्सियस छ कि नन कन्सियस छ भन्ने कुरा, इमोसनल स्टेबिलिटी, इमोसनली स्टेबल एन्ड इमोसनली अनस्टेबल छ, ओपननेस टु द एक्सपिरियन्स भनेको छ, ओपन क्लोज टु हो। यो नेचरले गर्दाखेरि, बाहिरको नेचरले गर्दाखेरि पनि के हुन्छ उसको स्पेन्डिङ कुरामा चाहिँ उसको साइकोलोजिकल फ्याक्टरले गर्दाखेरि बाइङ प्रोसेसमा फरक पर्छ भन्ने कुरा गरेको छ। लाइफ साइकलको कुरा गरौँ। लाइफ साइकल इज अ प्याटर्न अफ लिभिङ, लाइफ रिफ्लेक्ट द एक्टिभिटिज भनेको छ। एक्टिभिटिज रिफ्लेक्ट हुन्छ, इन्ट्रेस्टमा ओपिनियनमा रिफ्लेक्ट हुने काम गर्छ। इट इज द वे इन विच द पिपुल्स कन्डक्ट देयर लिभ्स के अरे लाइफ्स भनेको छ। यसमा पनि एक्टिभिटीहरू भनेको चाहिँ दे रिलेटेड वर्क, हबिज, भ्याकेसन, सपिङ, स्पोर्ट्सको कुराहरू भयो। इन्ट्रेस्ट भनेको फ्यामिली, हबी, लाइफ्स के अरे होम भयो, ल जब भयो, फेसन भयो, फुड्सको बारेमा इन्ट्रेस्ट हुन्छ भन्छ। ओपिनियन भने दे आर के को बारेमा चाहिँ राख्न सक्नुहुन्छ अबाउट सेल्फ, सोसाइटी, पोलिटिक्स भनेको छ, बिजनेस, प्रडक्टको बारेमा केही ओपिनियनहरू त्यसले पनि फरक पर्छ भन्छ। अर्को हामीले पढ्छौँ अर्गनाइजेसनल बाइङ प्रोसेसमा, अर्गनाइजेसन बाइङ बिहेभियरमा असर पार्ने फ्याक्टरहरू के हुन् त भन्दाखेरि हामीले अहिले कुरा गऱ्यौँ कस्टमरको बाइङ प्रोसेसमा असर गर्ने कुराहरू। पहिलो कुरा त बुझ्नु पऱ्यो के हो त अर्गनाइजेसनल बाइङ भन्दाखेरि चाहिँ अर्गनाइजेसनल बिहेभियर भनेको कस्तो हो भने बाइङ बिहेभियर र अर्गनाइजेसनको बाइङ बिहेभियर भनेको चाहिँ अर्गनाइजेसनल बाइङ हुन्छ। दे बाई प्रोडक्ट फर बिजनेस युज, रिसेल अर टु मेक अदर प्रोडक्ट भन्ने कुराको लागि हुन्छन्, कन्जम्सनको लागि होइन। र अर्गनाइजेसनल कन्सिस्ट अफ बिजनेस, इन्डस्ट्रिज, रिटेलर्स, गभर्मेन्ट एन्ड नन गभर्मेन्ट अर्गनाइजेसन भन्छ। र बिजनेस एन्ड इन्डस्ट्रिज बाई प्रोडक्ट फर बिजनेस युज अर नट टु प्रोड्युस अदर प्रोडक्ट भन्ने कुरा छ भने उनीहरूले चाहिँ बिजनेसै युजको लागि गर्छन्। अनि रिसेलरले के गर्छ भन्दाखेरि बाई प्रोडक्ट टु रिसेलर प्रफिट भन्छ भने गभर्मेन्टले चाहिँ प्रोडक्ट किन्छन् भन्दाखेरि चाहिँ डेभलपमेन्ट प्रोजेक्ट अर टु प्रोभाइड सर्भिस टु द पिपलको लागि किनेको छ हो। यी कुराले, यी अर्गनाइजेसनले किन्ने प्रोसेसमा यिनीहरूको बाइङ बिहेभियरमा चाहिँ के कुराले फरक पर्छ त होइन, यिनीहरूको बिहेभियरमा असर गर्ने बाइङ बिहेभियर प्रोसेसमा के असर गर्छ भन्दा चाहिँ एउटा त इन्भाइरोमेन्टल फोर्स भयो, दोस्रो भनेको पर्सनल फ्याक्टर, अर्गनाइजेसनल फ्याक्टर, र चौथो भनेको चाहिँ इन्टरपर्सनल फ्याक्टर हुन्छ। जसमा हामीले कुरा गरौँ इन्भाइरोमेन्टल फ्याक्टर्स भन्ने बित्तिकै पेस्ट भनेर बुझ्नु पऱ्यो क्या, PEST भनेर बुझ्नु पऱ्यो। किनभने यसमा हाम्रो चाहिँ सबै पोलिटिकल, लिगल, इकोनोमिकल, सोसियो कल्चरल, टेक्नोलोजिकल फ्याक्टरहरू पर्छन्। जसमा हामीले इकोनोमिकलभित्र पनि हाम्रो लेभल अफ के अरे इकोनोमिकल फ्याक्टरले पनि फरक पर्छ भने इन्भाइरोमेन्टल फ्याक्टरभित्र पनि हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ यो कुरा परिसकेपछि यो भित्र मानौँ यो हाम्रो पोलिटिकल लिगल फ्याक्टरभित्र, पोलिटिकल फ्याक्टरभित्र गभर्मेन्ट एजेन्सिजहरू भयो, रेगुलेसन्सहरू भयो, यी कुराले फरक पर्छ। बाहिरको के अरे बाइङ बिहेभियरलाई चाहिँ नि लिगल फ्याक्टरले फरक पर्छ, लले रेस्ट्रिक्ट गर्न सक्छ, मार्केटिङ एक्टिभिटिजहरू भयो होइन। त्यो अर्गनाइजेसनहरूलाई चाहिँ बाइङ मोटिभहरू लले रेस्ट्रिक्ट गरेको हुनसक्छ नि त, सो सर्ट इन्करेज मार्केटिङ गर्नको लागि। अर्को भनेको पोलिटिकल फ्याक्टर भनेको चाहिँ त्यसमा भएका चाहिँ डिफ्रेन्ट गभर्मेन्ट एजेन्सीहरू भयो, गभर्मेन्ट पोलिसिजहरू भयो होइन, यिनीहरूले पनि फरक पारिदिन सक्छ भन्ने कुराहरू भयो। गभर्मेन्ट इट्सेल्फ इज अ बिग बायर नै हो खास भन्ने हो भने। अर्को भनेको चाहिँ यो टेक्नोलोजिकल फ्याक्टरभित्र पनि टेक्नोलोजीको मेथड, तरिकाहरू भयो, सबै कुरा जेनरली एफेक्ट दि अर्गनाइजेसन बाइङ प्रोसेसहरू भयो। इ कमर्स एन्ड डेभलपमेन्ट इन इन्फर्मेसन टेक्नोलोजी एज रिभोल्युसनाइज्ड पर्चेसिङ एन्ड इन्भेन्ट्री म्यानेजमेन्ट बाई बिजनेस बायर्स भनेको छ।
सोसियल रेस्पोन्सिबिलिटी फ्याक्टर भन्ने बित्तिकै अब पर्स्युट गोल थ्रु द सोसाइटी भन्ने कुरा हो। सोसियल रेस्पोन्सिबिलिटी हुनसक्छ, फुलफिल गर्नुपर्ने कुनै रेस्पोन्सिबिलिटी हुनसक्छ र अर्गनाइजेसन सेन्सिटिभ टु द इन्ट्रेस्ट अफ द भेरियस प्रेसर ग्रुप्सहरू अनुसार हुनसक्छ। र हामीले चाहिँ यसमा अर्को कुरा भनेको चाहिँ के बुझ्नु पऱ्यो त भन्दाखेरि यो हामीसँग भएको इकोनोमिक फ्याक्टरभित्र पनि लेभल अफ डिमान्ड होला, इकोनोमिक ग्रोथ होला, प्रोस्पेरिटी इकोनोमिक ग्रोथ होला, रिसेसन होला, रिकभरीको कुराहरू कि अथवा कम्पिटिसन हो कि प्योर कम्पिटिसन, ओलिगोपोली छ कि मोनोपोलिस्टिक छ कि के छ भन्ने कुराले पनि उसको चाहिँ के फरक पर्छ भन्दाखेरि बाइङ बिहेभियरमा फरक पर्ने गर्छ भन्छ। लेभल अफ डिमान्ड, इकोनोमिक हेल्थ, कम्पिटिसन, टेक्नोलोजिकल फ्याक्टर, अनि यो कुराहरू भयो। र हामीसँग अर्को भनेको पर्सनल फ्याक्टर भनेको छ। पर्सनल फ्याक्टर भनेको कस्तो प्रकारको स्टाफहरू छन् त होइन, कस्तो छ भन्ने कुरा हुन्छ। भन्नुपर्दा पर्सनल फ्याक्टरमा के पर्छ भन्दाखेरि त एजहरू पर्छ, इन्कम पर्छ, एजुकेसन पर्छ, जब पोजिसन, पर्सनालिटी पर्छ। कसको त भन्दाखेरि त्यहाँ हुने स्टाफ्सहरूको भन्ने कुरा बुझ्नुपर्छ। यङ बायर्स प्रोभाइड्स फेभर बिल्डिङ न्यू रिलेसनसिप भन्छ र ओल्ड बायर्स फेभर इस्टाब्लिस रिलेसनसिप भन्छ। एज इन्फ्लुएन्सेस पर्सेप्सन एन्ड प्रिफरेन्स अफ द बायर भन्ने कुरा बुझ्नुपर्छ। द लेभल अफ इन्कम अफ द बायर अल्सो इन्फ्लुएन्सेस त्यो भनेको छ। त्यो बायरको चाहिँ लेभल अफ इन्कमले फरक पर्छ। न कि यसमा मैले अलिक कुरा गरेँ स्टाफहरूको कुरा होइन, यसमा पर्सनल फ्याक्टर भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो अर्गनाइजेसनमा भएका त्यो कस्तो बायरहरू त, त्यो अर्गनाइजेसन कतिको पुरानो हो त होइन, कति ओल्ड पेपरको हो त भन्ने कुरा गर्छ। त्यसले पनि फरक पर्छ भन्छ। र इन्कम भनेको चाहिँ लेभल अफ इन्कम अफ द बायर अल्सो इन्फ्लुएन्स भन्ने कुरा गर्छ। र एजुकेसन भनेको छ भन्नुपर्छ एजुकेटेड बायर्स केयरफुली सर्च एन्ड इभ्यालुएट दि प्रोडक्ट्स एन्ड सप्लायर्स अल्सो हेल्प्स पर्चेज इन्फ्लुएन्स सिस्टम भनेको छ। कम्प्युटर एक्सपर्ट अल्सो रिक्युरियस भन्ने कुरा गर्छ। जब पोजिसन भनेको प्लेस द अर्गनाइजेसन हायरार्कीमा कस्तो छ त त्यसले पनि फरक पर्छ भन्छ। पर्सनल फ्याक्टर भइ नै हाल्यो। पर्सनालिटी भनेको बायर्स प्याटर्न अफ ट्रेड द्याट इन्फ्लुएन्सेस द बाइङ रेस्पोन्स भनेको छ। बायर्स पर्सनालिटी मे फेभर दि स्पेसिफिक ब्रान्ड भन्ने कुरा गरेको छ। र हामीले यो पर्सनालिटीभित्र त पढ्यो, तर अर्गनाइजेसनल फ्याक्टर भनेको के हो त भन्दाखेरि एभ्री अर्गनाइजेसन्स ह्याभ बाइङ अब्जेक्टिभ हुन्छ, पोलिसिज प्रोसिजर्स हुन्छ, स्ट्रक्चर हुन्छ। अब्जेक्टिभ, पोलिसी, प्रोसिजर, स्ट्रक्चरको कुराले फरक पर्छ। इन्टरपर्सनल फ्याक्टर भन्ने बित्तिकै इन्टरपर्सनलभित्र हाम्रो के पर्छ भन्दा चाहिँ दुईभन्दा बढी ग्रुपहरूको चाहिँ नि बिचको कारणले गर्दाखेरि इन्टरपर्सनल फ्याक्टर भनेको छ नि त। अघि चाहिँ हामीले पर्सनल मात्र, अब इन्टरपर्सनल भनेको चाहिँ नि अथोरिटीको कुरा हुन्छ, इन्ट्रेस्टको कुरा हुन्छ, स्ट्याटसको कुरा हुन्छ, प्रोडक्सन डिपार्टमेन्ट एन्ड फाइनेन्स डिपार्टमेन्टको कुरा भन्नु खोजेको खासमा पर्चेस कमिटीको कुरा होला। यसको भनेको स्ट्याटस भयो, इन्ट्रेस्ट भयो, अथोरिटी कस्तो छ, पर्स्युसिभनेस कस्तो छ भन्ने कुराले पनि फरक पर्छ। इन्टरपर्सनल भनेको त्यो हो। र हामी जुन अघि कुरा गऱ्यौँ पर्सनल फ्याक्टरभित्र चाहिँ त्यही हो, जब पोजिसन भयो, लाइफ साइकल, पर्सनालिटी, एज, जेन्डर, इन्कम होइन, त्यसमा काम गर्ने स्टाफहरूको चाहिँ त्यसले पनि फरक पर्छ। डिसिजन मेकिङ गर्ने व्यक्तिहरूको पनि भन्छ। जुन अब बायरको चाहिँ जुन बायर अर्गनाइजेसन हुन्छ त्यो बायर अर्गनाइजेसनमा चाहिँ यी व्यक्तिहरूले फरक पर्छ। ती व्यक्तिहरूको एज, जेन्डर, इन्कमले पनि फरक पर्छ भन्ने कुरा गरेको छ। र यति हो यसमा भनेको। अब कुरा गरौँ हामी चाहिँ कस्टमर बाइङ प्रोसेसका स्टेजहरूको बारेमा। पहिलो नम्बरमा छ निड रिकग्निसन भनेको छ। दोस्रोमा इन्फर्मेसन सर्च भनेको छ। तेस्रोमा इभ्यालुएसन अफ अल्टरनेटिभ भनेको छ। चौथोमा चाहिँ पर्चेज डिसिजन भनेको छ। पाँचौँमा चाहिँ पोस्ट पर्चेज बिहेभियर भनेको छ। र छैटौँमा चाहिँ यो अब अप्सनल हो यो होइन, यसलाई छुट्टै टपिक बनाउँदा हुन्छ। छैटौँमा डिस्पोजल भन्ने कुरा गरेको छ। पहिलो कुरा गरौँ निड रिकग्निसन भनेको छ। यो हामीले चाहिँ कस्टमर बाइङ प्रोसेसलाई हामीले चाहिँ सिम्पल बुझ्नुको लागि निमोनिक्स के छ भन्दाखेरि चाहिँ NIEDPD भनेर बुझ्नु पऱ्यो। जसमा चाहिँ यन भनेको रिकग्निसन भइहाल्यो। रिकग्निसन भन्दाखेरि चाहिँ बाइङ प्रोसेस स्टार्ट विन रिकग्नाइज अ निड भनेको छ। जति बेला हाम्रो अनसेटिस्फाइड निडहरू छन् ती अनसेटिस्फाइड निडहरूलाई रिकग्नाइज गरियो त्यो बेला स्टार्ट हुन्छ भन्छ। र एक्टिभेटेड बाई द इन्टर्नल अर एक्सटर्नल स्टिमुली भनेको छ। भन्नुपर्दा जो हाम्रो निड चाहिँ एक्टिभेट हुन्छ इन्टर्नल एक्सटर्नल स्टिमुली भनेको छ। जसको लागि हाम्रो इन्टर्नल सर्च भनेको के हो त भन्दाखेरि जसमा हामीले बुझ्नुपर्छ इन्टर्नल र एक्सटर्नल स्टिमुली भनेको छ। जसमा हाम्रो हङ्गर भयो इन्टर्नल एन्ड थर्स्ट भयो इन्टर्नल। एक्सटर्नलमा पनि हाम्रो एड्स हुन्छ, विन्डो डिस्प्ले पनि हामीलाई चाहिँ गर्न सक्छ, स्टिमुलाई गर्न सक्छ। त्यो निडहरूलाई रिकग्नाइज हुन्छ, एक्टिभेट हुन्छ भनेको छ। र दिस स्टेज आइडेन्टिफाई गर्छ हाम्रो निडहरूलाई आइडेन्टिफाई गर्ने काम गर्यो। र दोस्रो स्टेज भनेको चाहिँ हाम्रो इन्फर्मेसन सर्च गर्न थाल्छ। हामीलाई निड थाहा भइसक्यो, अब हामी इन्फर्मेसन सर्च गर्नतिर लाग्छौँ। भन्नुपर्दा सर्च इन्फर्मेसन अबाउट प्रोडक्ट, इन्फर्मेसन क्यान बी अबाउट द फिचर, एडभान्टेज, बेनिफिट होइन। दिस स्टेज आइडेन्टिफाई प्रोडक्ट अल्टरनेटिभ थ्रु दि इन्टर्नल एन्ड एक्सटर्नल सर्च भनेको छ। भन्नुपर्दा मलाई थाहा भइसक्यो मेरो आवश्यकता यो हो भन्ने कुरा। पहिलो नम्बरमै मलाई के भयो त मेरो आवश्यकता निर्धारण गरिसकेँ। र दोस्रो नम्बरमा मैले त्यो आवश्यकता पूर्ति गर्नको लागि विभिन्न सर्च गर्छु प्रोडक्टको बारेमा। दिस अबाउट के को हुनसक्छ सर्च भन्दाखेरि फिचर, एडभान्टेज, बेनिफिट हुनसक्छ। र यो स्टेजमा मैले प्रोडक्टका अल्टरनेटिभहरू पत्ता लगाउने गर्छु। मैले विभिन्न मेरो यो निड फुलफिल गर्नको लागि विभिन्न प्रोडक्टहरूको चाहिँ के त
अल्टरनेटिभहरू पत्ता लगाउने गर्छु र यो कसरी गर्न सक्छु त भन्दाखेरि दिस स्टेज आइडेन्टिफाई प्रोडक्ट अल्टरनेटिभ थ्रु कसरी त भन्दाखेरि इन्टरनल सर्च भनेको छ कस्टमर स्क्यान दियर मेमोरी होइन आफ्नो स्क्यान गरेर प्रिभियस एक्सपिरियन्स हुनसक्छ त्यसलाई चाहिँ बेस मानेर लान सक्छ यो कुरालाई अल्टरनेटिभ चाहिँ पुरा गर्न सक्छ अथवा बनाउन सक्छ अर्को भनेको एक्सटर्नल सर्च भनेको चाहिँ कस्टमर सिक इन्फर्मेसन फ्रम कहाँबाट पर्सनल सोर्सबाट फ्यामिली अनि फ्रेन्ड्स हुनसक्छ रिलेटिभ एसोसिएट हुनसक्छ मार्केट सर्च भनेको एडभर्टाइजिङ सेल्स फोर्स मिडल म्यान भनेको छ प्याकेजिङको कुराहरूबाट पब्लिक सोर्स भनेको मिडिया लाइक टेलिभिजन रेडियो न्युजपेपर इन्टरनेट कस्टमर्स इन्टरनेट ग्रुप्सहरू भयो र इन्ट्रेस्ट ग्रुपहरू भयो गभर्मेन्टहरू भयो यिनीहरूबाट के गर्न सक्छ भन्दाखेरि चाहिँ पर्चेज ग्रुप्सहरूबाट इन्फर्मेसन्सहरू सिक गर्न सक्छ कलेक्ट गर्न सक्छ भनेको छ अर्को भनेको एक्सपेरिमेन्टल सोर्स भनेको ह्यान्डलिङ एक्जामिनिङ टेस्टिङ द प्रोडक्ट बाई दि कन्ज्युमर भनेको छ यो तरिकाबाट के गर्न सक्छ भन्दाखेरि उनीहरूले यो इन्फर्मेसन सर्च गर्न सक्छ फर दि अल्टरनेटिभहरूको लागि द टाइम स्प्यान अन इन्फर्मेसन सर्च डिपेन्ड अन दि लो इन्भल्भमेन्ट अर हाई इन्भल्भमेन्ट नेचर अफ बाइङ डिसिजन भन्छ भन्नुको अर्थ हामीले चाहिँ यो कति सर्च गर्ने त कति इन्फर्मेसन हामीले सर्च गर्ने होइन टाइम स्पेन्ड अन इन्फर्मेसन सर्च डिपेन्ड कहाँमा हुन्छ भन्दाखेरि चाहिँ लो इन्भल्भमेन्ट हो कि हाई इन्भल्भमेन्ट पर्चेज हो भन्ने कुरामा डिपेन्ड हुन्छ भन्छ अब के रहेछ त यसमा कुरा आइसक्यो बुझौँ न त छुट्टै टपिक हो हुन त तर के हुँदा यो लो इन्भल्भमेन्ट हाई इन्भल्भमेन्ट पर्चेज भनेको भन्दाखेरि चाहिँ डिसिजन मेकिङमा के हुँदा यो भन्दाखेरि चाहिँ मेन भनेको लो इन्भल्भमेन्ट पर्चेज र हाई इन्भल्भमेन्ट पर्चेज भन्दाखेरि चाहिँ यसको क्यारेक्टरिस्टिकको कुरा गरौँ नेचर रुटिन हो कि एक्सटेन्सिभ पर्चेज हो डिसिजन भन्ने कुरा गर्छ लो इन्भल्भमेन्ट पर्चेज भनेको चाहिँ नि हाम्रो रुटिन नेचरको हुन्छ भने हाई इन्भल्भमेन्ट पर्चेज हाम्रो एक्सटेन्सिभ नेचरको हुन्छ ब्रान्ड अफ प्रोडक्टको कुरा गरौँ लो इन्भल्भमेन्ट पर्चेजमा ब्रान्ड अफ प्रोडक्ट मेनी पाइन्छ भनेपछि हाई इन्भल्भमेन्ट पर्चेजमा फ्यु पाइन्छ भन्ने कुरा भयो अमाउन्ट फ्रम मनी इन्भल्भ भनेको छ अमाउन्ट अफ मनी इन्भल्भ कति चाहिँ मनी इन्भल्भ हुन्छ भन्दाखेरि चाहिँ लो इन्भल्भमेन्टमा चाहिँ स्मल उसमा हाई हुन्छ भन्ने कुरा लार्ज हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो र पर्चेज टाइम निड भनेको छ सर्ट टाइममा चाहिँ लो इन्भल्भमेन्ट हुन्छ भने हाई इन्भल्भ लङ टाइम चाहिन्छ पर्चेज निड टाइम निड भनेको छ र इन्ट्रेस्ट इन प्रोडक्ट इन्फर्मेसन भनेको छ लो इन्भल्भमेन्ट पर्चेजमा चाहिँ हाम्रो प्यासिभ इन्ट्रेस्ट हुन्छ भने उसमा चाहिँ हाम्रो एक्टिभ इन्ट्रेस्ट हुन्छ भन्छ लेभल अफ बाइङ रिस्क भनेको छ लो एन्ड हाई भन्ने कुरा भयो र एटिट्युड टुवर्ड दि प्रोडक्ट भनेको छ पोजिटिभ हुन्छ लो इन्भल्भमेन्ट पर्चेजमा भने उसमा चाहिँ हाई इन्भल्भमेन्ट पर्चेजमा हाम्रो एटिट्युड अफ टुवर्ड दि प्रोडक्ट भनेको अनसर्टेन हुन्छ भन्छ र प्रोडक्ट बेनिफिट भनेको सर्ट टर्मको लागि हुन्छ लङ टर्मको लागि हुन्छ भन्छ हाई इन्भल्भमेन्टमा र इन्ट्रेस्ट इन प्रोडक्ट भनेको छ इन्ट्रेस्टमा लिमिटेड इन्ट्रेस्ट हुन्छ भन्ने कुरा गरि नै हाल्यो होइन अब मेन कुरा भनेको चाहिँ के त भन्दाखेरि यो कुन इन्भल्भमेन्ट हो त हाम्रो कस्तो प्रकारको पर्चेज गर्दैछौँ त कस्तो इन्भल्भमेन्ट हो त्यसले पनि फरक पर्छ भन्ने कुरा गर्यो त्यो इन्फर्मेसन सर्च गर्दाखेरि अर्को भनेको थर्ड नम्बरमा हाम्रो के थियो प्रोसेस स्टेज भनेको चाहिँ कन्ज्युमर बाइङ प्रोसेसको भन्दाखेरि इभ्यालुएसन अफ अल्टरनेटिभ अब हामीले चाहिँ इन्फर्मेसन सर्च गरिसक्यौँ डिफ्रेन्ट अल्टरनेटिभहरू हामीले पत्ता लगाइसक्यौँ इन्फर्मेसन सर्च गरेर त्यो हाम्रो निडहरूलाई फुलफिल गर्ने तरिकाले अब हामी के गर्छौँ त भन्दाखेरि इभ्यालुएसन गर्छौँ ती अल्टरनेटिभहरूको भनेको छौँ भन्नुपर्दा they use the evaluations criteria to find out which will best satisfy their need भनेको छ होइन कसले चाहिँ नि आफ्नो निडहरूलाई फुलफिल गर्न सक्छ भनेर इभ्यालुएट गर्न थाल्छन् आइडेन्टिफाइङ प्रोडक्ट गरिसकेपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि कस्टमर अब एज अ कस्टमर भएको हिसाबले चाहिँ कस्टमरले इभ्यालुएट गर्छन् दे युज इभ्यालुएसन क्राइटेरिया टु फाइन्ड आउट विच वान इज बेस्ट सेटिस्फाई दियर निड भनेको कुरा हुन्छ देयर इज नो वान सिङ्गल इभ्यालुएसन क्राइटेरिया फर द पर्पस भनेको छ होइन अब एउटै तरिकाबाट मात्रै के गर्नुपर्छ इभ्यालुएसन गर्नुपर्छ भन्ने छैन तर डिफ्रेन्ट इभ्यालुएसन क्राइटेरिया हुनसक्छ त्यसको लागि के हो त भन्दाखेरि पहिलो क्राइटेरिया के हुनसक्छ भन्दाखेरि इभ्यालुएसन क्राइटेरिया केले इन्फ्लुएन्स गर्न सक्छ भन्दाखेरि पहिलो भनेको प्रोडक्ट एट्रिब्युटले हाम्रो के अरे इभ्यालुएसनलाई फरक गर्न सक्छ भन्नुपर्दा कस्टमरको भ्यू प्रोडक्ट एज अ प्याकेज अफ एट्रिब्युटको हिसाबले हेर्छ कस्टमरले प्रोडक्टलाई र दे क्यान बी फिचर ब्रान्ड प्राइस क्वालिटी सर्भिस पर्फर्मेन्स एन्ड वारेन्टी हुनसक्छ प्रोडक्टको एट्रिब्युट भनेको प्रोडक्टका गुणहरू कस्तो हुनुपर्छ त प्रोडक्ट भन्ने कुरा हुँदै खासमा प्रोडक्टको फिचर ब्रान्ड प्राइस क्वालिटी यिनीहरूले के गर्छ इभ्यालुएसन गर्ने काम गर्छ र ब्रान्ड बिलिभ्स भनेको छ ब्रान्ड बिलिभ्स टु इभ्यालुएट द प्रोडक्ट भनेको छ भन्नुपर्छ ब्रान्ड बिलिभ्स आर सेभ्ड बाई द पास्ट एक्सपिरियन्स हुनसक्छ एन्ड ओपिनियन अफ द फ्यामिली फ्रेन्ड एन्ड प्रिफरेन्स ग्रुपले पनि ब्रान्ड बिलिभले पनि के गर्छ इभ्यालुएसनलाई असर गर्छ अर्को भनेको युटिलिटी फङ्सन एट्रिब्युट्स भनेको छ भन्नुपर्दा युटिलिटी फङ्सन इज एक्सपेक्टेड टोटल सेटिस्फ्याक्सन भनेको छ भन्नुपर्दा के हो त भन्दाखेरि हामीले यति युटिलिटी त्यसको चाहिँ हामीले यो पाउन सक्छौँ भनेर अगाडि नै के त भन्दाखेरि चाहिँ एक्सपेक्टेसन राखेको हुन्छ त्यो सेटिस्फाई भयो कि भएन त्यो कस्तो हुने भन्ने कुराले पनि प्रोडक्टको एट्रिब्युटले पनि के गर्छ भन्दाखेरि चाहिँ फरक गर्ने कुरा युटिलिटीलाई प्रोडक्टको एट्रिब्युटले पनि फरक गर्छ भन्ने कुरा गर्यो यी तीन कुराले गर्दाखेरि चाहिँ हामीले इभ्यालुएसनलाई इन्फ्लुएन्स गर्न सक्छ भन्ने कुरा गर्यौँ र यति इभ्यालुएसन गरिसकेपछि हामीलाई कुन चाहिँ बेस्ट सेटिस्फाई गर्न सक्छ हाम्रो निड भन्ने कुरा पत्ता लाग्यो अब हामी के गर्छौँ त पर्चेज डिसिजनतिर लाग्छौँ भन्नुपर्दा आफ्टर इभ्यालुएटिङ अल्टरनेटिभ कस्टमर मेक द पर्चेज डिसिजन दे एक्चुअली सिलेक्ट द प्रोडक्ट अर डिमान्ड भन्ने कुरा गर्छ एक्चुअलीमा र पर्चेज डिसिजन चाहिँ केले इन्फ्लुएन्स गर्छ त अब पेमेन्ट मेथडले वारेन्टीले डेलिभरी आफ्टर सेल सर्भिसले इन्स्टलेसनले फरक पर्छ पर्चेज डिसिजन र पर्चेज इन्स्टलेसन डेभलप ड्युरिङ द इभ्यालुएसन अल्टरनेटिभ भयो र
पर्चेस गर्ने इन्टेन्सन चाहिँ कसरी डेभलप हुन्छ ड्युरिङ इभ्यालुएसन अफ अल्टरनेटिभमा। र अर्को भनेको चाहिँ हाम्रो सोसियल इन्फ्लुएन्सेस फ्रम फ्यामिली, यो फ्रेन्ड्सहरू भयो, कोवर्करले पनि हाम्रो पर्चेस डिसिजनमा असर गर्छ भन्छ। र सिचुएसनल फ्याक्टर द्याट इन्क्रिज द लेभल अफ रिस्क, यसले पनि फरक पर्छ भन्छ। र हामीलाई चाहिँ अब पर्चेस गरिसकेपछि एक्चुअली पर्चेस गऱ्यौँ, अब हामीले पर्चेस गरिसकेपछि त्यसलाई युज गर्छौँ, पोस्ट पर्चेस बिहेभियरतिर आउँछ। फिफ्थ स्टेज भनेको पोस्ट पर्चेस बिहेभियर भयो, जसमा चाहिँ after purchasing the product, the customer may be satisfied or dissatisfied. Satisfied customer continue to purchase and develop brand loyalty. Dissatisfied customer stop purchasing the product and यिनीहरूले के गर्छ dissatisfiedले भन्दाखेरि चाहिँ डिस्युड गर्छ, नट पर्स्युड, डिस्युड गर्छ अदर प्लेटफर्म बाइङलाई। र यदि पर्फर्मेन्स एक्सिड गर्छ उनीहरूको एक्सपेक्टेसन भन्दा भने कस्टमर डिलाइट हुन्छ र उनीहरूले अरूलाई पर्स्यु गर्ने काम गर्छ भन्छ। विन कस्टमर एक्सपिरियन्स एङ्जाइटी ओभर दियर पर्चेस डिसिजन इज कल्ड के हो त कग्नेटिभ डिसोनेन्स भन्छ, डिएसोसिएन्सी भन्नुपर्छ। कन्ज्युमरको एक्सपिरियन्स एङ्जाइटी ओभर दियर पर्चेस डिसिजन भन्छ क्या, उनीहरूले पर्चेस गरेपछि उनीहरूले एङ्जाइटी फिल गरिरहेछन्, त्यस्तो हुनसक्छ भन्छ। त्यो कन्डिसनको लागि कस्टमर एक्सपिरियन्स गरिसकेपछि मार्केटर सुड टेक स्टेप टु रिड्युस देयर एङ्जाइटी थ्रु द फलोअप स्टेप गरेर हुन्छ कि पोस्ट पर्चेस सर्भिसहरू हुन्छ कि स्पिडी ह्यान्डलिङ अफ द कस्टमर ग्रिभ्यान्स एन्ड द पर्स्युसिभ कम्युनिकेसन गरेर हुन्छ कि कसरी हुन्छ घटाउनु पऱ्यो भन्छ। र यो चाहिँ के हो त भन्दाखेरि डिस्पोजल अफ प्रोडक्ट बाई द कस्टमर आफ्टर युज इज अ इम्पोर्टेन्ट पोस्ट पर्चेस डिसिजन हो भन्छ। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो कुराको पनि हामीले इन्फर्मेसन लिनु पऱ्यो, बुझ्नु पऱ्यो भन्न खोजेको हो खासमा। उसले चाहिँ डिस्पोजल कसरी गर्छ त भन्ने कुरा हो। उसले चाहिँ टेम्पोररी गर्छ होला अथवा पर्मानेन्टली गर्छ। टेम्पोररी भन्दाखेरि अथवा गेट रिड गर्छ होला, भन्नुको त गेट रिड इट अर टेम्पोररी भन्ने कुरा गर्छ। टेम्पोररी चाहिँ उसले कसरी गर्न सक्छ, टेम्पोररी डिस्पोजल कसरी गर्छ प्रोडक्टको भन्दाखेरि चाहिँ उसले कसैलाई लेन्ट ट्रिट गर्न सक्छ अथवा रेन्ट ट्रिट गर्न सक्छ। अर्को भनेको पर्मानेन्ट डिस्पोजल भनेको सोल्ड इट, ट्रेड इट अर थ्रु इट अर डिस्ट्रोय इट गर्न सक्छ। र किप इट गर्न सक्छ। किप इट भन्नु किन त भन्दाखेरि युज इट फर ओरिजिनल पर्पजको लागि राख्न सक्छ, युज इट फर न्यू पर्पजको लागि अथवा स्टोर गर्ने पर्पजको लागि अथवा मेमोरीको लागि राख्न पनि सक्छ भन्ने कुरा भयो यसमा। र हामीले यसरी के पढ्यौँ त निड रिकग्निसन, इन्फर्मेसन सर्च, इभ्यालुएसन अफ अल्टरनेटिभ्स, पोस्ट पर्चेस डिसिजन, पोस्ट पर्चेस बिहेभियरमा एउटा एडिसन कुरा डिस्पोजलको कुरा पढ्यौँ। अब मेन कुरा भनेको अर्गनाइजेसनल बाइङ प्रोसेसको बारेमा कुरा गरौँ। अर्गनाइजेसनल बाइङ प्रोसेसमा चाहिँ हाम्रो चाहिँ प्रोसेस ठ्याक्कै त्यही होइन, तर दुईवटा चाहिँ प्रोसेस अलिक फरक छ। जस्तो एनआइडिपिडी भनेर पढ्थ्यौँ उतापट्टि भने, अब यहाँ चाहिँ एनपिएस इपिबी भनेर पढ्छौँ भन्नुपर्छ। यहाँ चाहिँ अगाडिको चाहिँ एन भनेको चाहिँ रिकग्निसन थियो, आई भनेको चाहिँ नि इन्फर्मेसन सर्च थियो भने, ई भनेको इभ्यालुएसन थियो भने, अनि डी भनेको चाहिँ नि पर्चेस डिसिजन थियो भने, पी भनेको पोस्ट पर्चेस बिहेभियर थियो, डी भनेको फेरि डिस्पोजल। तर यहाँ एन भनेको निड रिकग्निसन भइ नै हाल्यो सेम टु सेम अर्गनाइजेसन बाइङ प्रोसेसमा। र पी भनेको चाहिँ प्रोडक्ट स्पेसिफिकेसन भनेको छ, मेरो प्रोडक्ट कस्तो हुने, प्रोडक्टको बारेमा बताउनु पऱ्यो भन्छ भन्नुपर्छ। डिफाइनिङ बेसिक रिक्वायरमेन्ट अफ द प्रोडक्ट अर रिक्वायर्ड क्वालिटिज अफ द प्रोडक्ट, एक्सप्लेन इन टर्म्स अफ डिमान्ड, explain the demand in terms of size, quality, grade, function, features, defines expected performance of the product को बारेमा पनि डिफाइन गर। र facilitated by the technical expert of the related product and informations and detail for collecting proposal को बारेमा पनि के गर, प्रोडक्ट स्पेसिफाई गर भन्ने कुरा भयो। दिस इज द प्रोसेस अफ अर्गनाइजेसनल बाइङ प्रोसेस। अर्गनाइजेसन कसरी बाइङ गर्छ त, यो प्रोसेस अनुसार उसले बाइङ गर्छ भन्ने कुरा, अल्टिमेटली बाइ गर्नतिर लाग्छ भन्ने कुरा हो। यो भनेको उसले चाहिँ दोस्रोमा प्रोडक्ट स्पेसिफाई गर्यो, तेस्रोमा चाहिँ उसले सप्लायर सर्च गर्न थाल्छ, प्रपोजल कलेक्सन गर्न थाल्छ। आइदर सोलिसिटेड हुनसक्छ अथवा अनसोलिसिटेड हुनसक्छ। भन्नाले सप्लायर आफैले रिक्वेस्ट गर्छ अथवा सप्लायर अरूले चाहिँ कतै रिक्वेस्ट गरे हुनसक्छ, त्यहाँ चाहिँ आफू जान सक्छ भन्न खोजेको हो। र इभ्यालुएसन अफ अल्टरनेटिभवाला कुरा गऱ्यो, अनि पर्चेस डिसिजन भयो र पोस्ट पर्चेस बिहेभियर भयो। अरू त सिमिलर नै हो यसमा, तर दुईवटा चाहिँ के भयो त बिचमा थपियो भनौँ न, प्रोडक्ट स्पेसिफिकेसन र पर्चेस सर्च, पर्चेस कलेक्सनवाला कुराहरू भयो, जसमा हामीले चाहिँ डीको ठाउँमा पिएसलाई राख, सप्लायर सर्च अथवा प्रपोजल कलेक्सन र प्रोडक्ट स्पेसिफिकेसन भनेर राख्नु पऱ्यो। र अब कुरा गरौँ हामी यति गरिसकेपछि अल्टिमेटली यसको इम्पोर्टेन्सको कुरा गरौँ होइन। अब कुरा गरौँ इम्पोर्टेन्स अफ बायर बिहेभियर भनेको छ। बायर बिहेभियरको इम्पोर्टेन्स किन छ त भन्दाखेरि, यो किन हामीले बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ कस्टमर निड सेटिस्फ्याक्सन, मार्केटिङ मिक्स डेभलपमेन्ट भनेको छ। अर्को भनेको न्यू मार्केट अपर्च्युनिटिज र टार्गेट मार्केट सिलेक्सन, र हामीसँग प्रोडक्ट पोजिसनिङ र इफेक्टिभ रिसोर्स युजको लागि चाहिँ यसको इम्पोर्टेन्स छ भन्छ। र पहिलो कुरा गरौँ मार्केट, यो कस्टमर इम्पोर्टेन्स अफ बायर बिहेभियरमा कस्टमर निड सेटिस्फ्याक्सन भनेको छ। अर्गनाइजेसन सुड अफर मार्केटिङ मिक्स द्याट सेटिस्फाई कस्टमर निड टु फाइन्ड आउट दि वाट सेटिस्फाई कस्टमर, दे मस्ट अन्डरस्ट्यान्ड बायर बिहेभियर भनेको छ। बायर बिहेभियर बुझ्नुको इम्पोर्टेन्ट के हो त भन्ने कुरा हो। यसमा उनीहरूले कस्टमर निड सेटिस्फाई गर्न सक्छन्। मार्केटिङ मिक्स डेभलपमेन्ट भनेको छ, कस्टमर रेस्पोन्सेस टु मार्केटिङ मिक्स किप चेन्जिङ भनेको छ।
भन्नुको अर्थ बेटर अन्डरस्ट्यान्डिङ अफ द फ्याक्टर द्याट इन्फ्लुएन्स कस्टमर बिहेभियर हेल्प्स अर्गनाइजेसन टु डेभलप एप्रोप्रिएट मार्केटिङ मिक्स भनेको छ दे क्यान बेटर प्रिडिक्ट हाउ कस्टमर्स विल रेस्पोन्ड टु द मार्केटिङ मिक्स भनेको छ भन्नुको अर्थ उनीहरूको बिहेभियर अनुसारको मार्केटिङ मिक्सलाई बनाउनको लागि सजिलो हुन्छ भन्छ न्यू मार्केटिङ अपर्च्युनिटिज भनेको छ भन्नुपर्दा अनसेटिस्फाइड निड्स मोटिभेट बायर टु बाई भनेको छ बाई अन्डरस्ट्यान्डिङ द बायर बिहेभियर भनेको छ र मार्केटर्स क्यान लोकेट न्यू मार्केट अपर्च्युनिटी भनेको छ 4th नम्बरमा टार्गेट मार्केट सिलेक्सन गर्नको लागि पनि यसको इम्पोर्टेन्स छ बिहेभियर इज इम्पोर्टेन्ट भेरिएबल फर मार्केट सेगमेन्टेसन by understanding the buyer behavior organization can effectively segment the market they can select the most attractive segment as a target market गर्न सक्छन् target market selection र product positioning भनेको positioning describes how an organization's product differ from the competitors by understanding buyer behavior को behavior गरिसकेपछि organization can better position their product भनेको छ आफ्नो प्रोडक्टलाई चाहिँ कसरी छ भनेर राम्रोसँग प्लेस गर्न सक्छ कस्टमरको बायर बुझेर उसको कम्प्युटरको भन्दा कतिको चाहिँ हाम्रो फरक छ भन्ने कुरा देखाउन सक्छ भन्छ दे क्यान कम्युनिकेट कि प्रोडक्ट बेनिफिट टु द टार्गेट मार्केट भनेको छ र एफिसिएन्ट रिसोर्सेस युज हुन्छ भन्छ बाई अन्डरस्ट्यान्डिङ द बायर बिहेभियर अर्गनाइजेसन क्यान मेक एफिसिएन्ट युज अफ मार्केटिङ रिसोर्सेस दे क्यान फोकस देयर मार्केटिङ इफोर्ट अन मिनिङफुल ग्रुप अफ कन्ज्युमर्स भन्ने कुरा भइ नै हाल्यो अब यी कुरा त पढिहाल्यो प्रोडक्ट पोजिसनमा इफेक्टिभ युज अफ रिसोर्सेस हुन्छ टार्गेट मार्केट सिलेक्सन न्यू मार्केट अपर्च्युनिटी मार्केट मिक्स डेभलपमेन्ट र कस्टमर निड सेटिस्फ्याक्सन भनेर पढ्यो र अर्को हामीले चाहिँ यसमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि के छ त डिफ्रेन्स खासमा डिफ्रेन्स बिट्विन कन्ज्युमर बाइङ र अर्गनाइजेसनल बाइङ प्रोसेसमा फिचर्स अफ कन्ज्युमर बाइङ र अर्गनाइजेसनल बाइङ प्रोसेस भन्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न टर्महरूमा चाहिँ कम्पेयर गरौँ है त सो मेन भनेको कन्ज्युमर बाइङ भनेको लार्ज बायर बट स्मल पर्चेज हुन्छ यसमा चाहिँ स्मल पर्चेज भोल्युम हुन्छ कन्ज्युमर बाइङमा अर्गनाइजेसनल बाइङमा स्मल नम्बर अफ बायर बट लार्ज पर्चेज भोल्युम हुन्छ र बाइङ बिहेभियर चाहिँ कन्ज्युमरमा इमोसनल हुन्छ भने ऱ्यासनल एन्ड प्रोफेसनल हुन्छ अर्गनाइजेसनलमा डिमान्ड इलास्टिक हुन्छ उता इनइलास्टिक हुन्छ अर्गनाइजेसनल बाइङमा र पर्चेज फर भनेको छ के को लागि पर्चेज गर्छन् कन्ज्युमर भन्दाखेरि अल्टिमेट युजको लागि अर्गनाइजेसन पर्पजको लागि युज गर्छन् पर्चेज इन भनेको छ क्यासमा गर्छन् उनीहरू क्रेडिट अथवा चेक पेमेन्ट गरेर गर्छन् र फ्रम रिटेलर्सबाट गर्छन् पर्चेज फ्रम भन्ने कुरा भयो यिनीहरू चाहिँ रिटेलरबाट गर्छन् भने अर्गनाइजेसनल बायरहरू चाहिँ कहाँबाट गर्छन् त भन्दाखेरि चाहिँ होलसेलर एन्ड म्यानुफ्याक्चरबाट गर्छन् र पर्चेज डिसिजन कसले गर्छ सिङ्गल मेम्बरले गर्छ बाइङ कस्टमर बाइङमा भने उता बाई ग्रुप अथवा पर्चेज कमिटीले गर्ने काम गर्छ भने अर्को पर्चेज डिसिजन एफेक्टेड केले गर्छ भन्दाखेरि पर्सनल फ्याक्टरले एफेक्ट गर्छ बाइङ के कस्टमर बाइङमा भने उतापट्टि अर्गनाइजेसनल फ्याक्टरले असर गर्छ र लोयलिटीको कुरा गर्नुपर्दाखेरि लेस टुवार्ड द ब्रान्ड एन्ड सेलरको हिसाबले यिनीहरू के हुन्छ त भन्दाखेरि चाहिँ ब्रान्ड र सेलरतिर कम लोयल हुन्छन् कस्टमर बाइङ प्रोसेसमा भने उहाँ हाई लेभल अफ लोयलिटी हुन्छ भन्छ र हाम्रो प्रायोरिटी लेस इन डकुमेन्टेसन सिस्टममा लेस प्रायोरिटी हुन्छ कन्ज्युमर बाइङमा भने उता हाई हुन्छ यो डकुमेन्टेसन सिस्टममा प्रायोरिटी र प्रपोजल कलेक्सनको लागि नो निड टु कलेक्ट प्रपोजल तर उतापट्टि कलेक्टेड वाइल्ड बाइङ भनेको छ त्यति बेला चाहिँ प्रपोजल कलेक्ट गर्ने काम गरिन्छ र इन्फ्लुएन्स बाई भनेको छ स्किम्स एन्ड बेनिफिटले इन्फ्लुएन्स गर्छ कन्ज्युमर बाइङलाई भने पर्सनल सेलिङले गर्दाखेरि अर्गनाइजेसन बाइङलाई असर गर्छ बाइङ प्रोसेस के हुन्छ कन्ज्युमर बाइङमा सर्ट हुन्छ भने उतापट्टि हाम्रो मिडियम र लङ हुन्छ के को केसमा त अर्गनाइजेसनल बाइङको केसमा यस्तो हुन्छ भन्ने कुरा गर्यो अब यसमा यति नै इम्पोर्टेन्ट भनेको